केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ केटीभी कालेबुङ। म उमेश परियार, केटीभी न्यूजमा यहाँलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। Let's heal, promoting healed and empowered life coach and clinical hypnotherapist. माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर 10th माइल कालिम्पोङ, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स बागधारा रोड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा कालिम्पोङ, क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। विभिन्न स्थानमा अन्तर्राष्ट्रिय ड्रग्स दुरुपयोग र अवैध बेचबिखन विरुद्ध दिवस पालन। ड्रग्स दुरुपयोग र अवैध बेचबिखन विरुद्ध अन्तर्राष्ट्रिय दिवसको अवसरमा कालेबुङ जिल्ला पुलिसद्वारा सचेतना कार्यक्रम सम्पन्न। एन्टी ड्रग्स अनि नार्कोटिक्समाथि काम गर्न जिल्ला पुलिसले एउटा स्पेशल सेल तयार पारेको जिल्ला पुलिस अधीक्षक हरिकृष्ण पाईको जानकारी। डब्ल्युबिसिएस एक्जिक्युटिभ अफिसर्स एसोसिएसन कालेबुङ एकाइद्वारा 1 दिवसीय रक्तदान शिविर सम्पन्न। राज्यमा आगामी मार्च महिनाभित्र 32,000 शिक्षक नियुक्ति गर्ने मुख्यमन्त्री ममता बेनर्जीले गरेको घोषणाको संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन कालेबुङ जिल्ला समितिद्वारा स्वागत। अनि तीनधारेको पहिरोग्रस्त ठाउँमा एकतर्फी बाटो खुलाएर सानो वाहनहरूको निम्ति यातायात सुचारू। अब समाचार विस्तारमा। आज 26 जुन अर्थात् ड्रग्स दुरुपयोग र अवैध बेचबिखन विरुद्ध अन्तर्राष्ट्रिय दिवस पालन गर्दै कालेबुङ जिल्ला पुलिसले यहाँको रोटरी क्लब कार्यालयको प्रेक्षागृहमा सचेतना कार्यक्रम सम्पन्न गरेको छ। जिल्ला पुलिसले उक्त कार्यक्रम कालेबुङ सिभिल सोसाइटी अनि हिमालयन एन्टी एड्स एन्ड एन्टी नार्कोटिक्स ड्रग्स सोसाइटी ह्यान्ड्ससित आबद्ध रहेर सम्पन्न गरेको हो। जिल्लामा ड्रग्स सेवन अनि बेचबिखनमाथि रोकथाम गर्न जिल्ला पुलिसले विभिन्न संस्थाहरूसित मिलेर एउटा मुहिम सुरु गरेको छ, जसको नाम पहल कालिम्पोङ राखिएको छ। यसै पहल कार्यक्रमको आज कालेबुङ नगरपालिका वार्ड नम्बर 11 का विशेष महानुभावहरूलाई लिएर थालनी गरिएको हो। जुन कार्यक्रम अब प्रत्येक वार्ड अनि कालेबुङ जिल्लाको विभिन्न ठाउँहरूमा सम्पन्न हुने भएको छ। हाल ड्रग्स ओसार पसार अनि सेवन यति धेरै बढ्दै गइरहेको छ कि यसले विश्वलाई आफ्नो चपेटमा लिएको छ, जो अहिले जटिल रोग नै बनिसकेको छ। यसले यता पहाडलाई पनि छोडेको छैन। धेरै गिरोहलाई पुलिसले पक्राउ समेत गरिसकेको छ, तरै पनि ड्रग्सको सेवन अनि बेचबिखनमा कमी भने आउन सकेको छैन। यसको रोकथाम पुलिस प्रशासनले मात्र गर्न सक्दैन। एउटा नागरिक मञ्चले चालेको पहलले नै भोलिको दिनमा कालेबुङ ड्रग्स मुक्त कालेबुङ हुन सक्छ भन्ने सङ्कल्प लिएर जिल्ला पुलिस अघि आएको हो। यसरी आजबाट थालनी भएको पहल कालिम्पोङ कार्यक्रममा कालेबुङ जिल्ला पुलिस अधीक्षक हरिकृष्ण पाई आइएएस, अतिरिक्त जिल्ला पुलिस अधीक्षक मोहम्मद शेख अजिम, जिल्ला कानुनी सेवा प्राधिकरण सचिव एवं कालेबुङ जिल्ला अदालत एसिस्टेन्ट सेसन जज विशाल मग्रान्ती, ह्यान्ड्सको बोर्ड मेम्बर अमोद युन्जन, रोटरी क्लब अध्यक्ष विकास गुलियन जुनियर, रकबेल एकाडेमी निर्देशक कप्तान प्रकाश मणि प्रधान, 11 नम्बर वार्ड पार्षद बबिता चौरसिया लगायत अन्य पुलिस अधिकारीवर्ग अनि विशेष व्यक्तिहरू अतिथिका रूपमा उपस्थित थिए। कार्यक्रममा आफ्नो सम्बोधन राख्दै जिल्ला पुलिस अधीक्षक हरिकृष्ण पाईले ड्रग्सको रोकथाम गर्नु हो भने पहिले डिमान्डमाथि रोक लगाउन जरुरी रहेको बताएका छन्। अगर एक सामान का डिमांड रहेगा तो हम लोग पुलिस की तरफ से हम लोग हर टाइम सोचते हैं कि सप्लाई कट करना है। सप्लाई जो मतलब आने वाला चैनल है कि मतलब मान लीजिए आपको एक सप्लायर को पता किया, उसको पकड़ के अंदर कर दिया, वो अंदर रह गया काफ़ी दिन तक, उतना दिन तक वो एरिया शायद ये रहेगा, बट जब तक वहाँ डिमांड रहेगा कोई ना कोई वो जगह ऑक्यूपाई कर लेगा। दिस इज़ अ फैक्ट। ये सिंपल इकोनॉमिक्स है या सिंपल मार्केट फोर्स है, इससे ज़्यादा कुछ नहीं है कि मतलब हम लोग एक आदमी को पकड़ के अंदर कर दिया, वो ड्रग्स चला रहा था, शायद हो सकता है उसका छोटा जो असिस्टेंट था वो दूसरा बड़ा हो जाएगा। एंड सबको केस करके अंदर करने में भी काफ़ी ज़्यादा लिमिटेशंस है। विशाल मंगराती साहब यहाँ है, ही इज़ ए
additional district judge also, he also is a person who is very much sound in law. तो लॉस का अपना पुलिस अपना कानून लेके काम करता है, हमारे पास ऐसा कोई पावर नहीं, सुपर ह्यूमन पावर्स लेके हम लोग काम नहीं कर रहे हैं। तो एक आदमी को अरेस्ट करने में, अंदर करने में उसका बहुत ज़्यादा प्रोसीजर लगता है, उसका बहुत ज़्यादा फॉर्मेलिटीज़ है, जो कि मतलब जो एक आदमी है करके हम लोग को सिंपली पता होने से शायद नहीं हो पाएगा। दिस इज आई एम टेलिंग यू, ठीक है। वो होने के लिए हम लोग को वेट करना चाहिए, सही मौका में उसको पकड़ना चाहिए। 2-3 चीज़ें, मतलब आई कैन नॉट रिवील द कंप्लीट थिंग बिफोर यू। नरेन्द्र तामाङद्वारा सञ्चालित कार्यक्रममा जिल्ला कानुनी सेवा प्राधिकरण सचिव विशाल मगरान्तीले ड्रग्सबारे सङ्कुचित नभएर यसबारे सम्बन्धित सत्य कुराहरू समाज अघि ल्याउने कार्यमा सबै सचेत बनेर अघि आउनुपर्ने आह्वान गरेका थिए भने ड्रग्स सम्बन्धी विभिन्न अहम कुराहरू ह्यान्ड्सका संयोजक निरेश मुखिया अनि काउन्सिलर विधान आर प्रधानले प्रकाश पारेका थिए। अब हामी आफैलाई सङ्कुचित नगरौँ, आफ्नै घरभित्र नै किन नहोस् वा आफ्नै रिलेटिभ्स नै किन नहोस्, हामी कानुनले पनि एकैचोटि उसलाई फाँसी दिइहाल्छ भन्ने छैन नि। we are also trying to rehabilitate them. We are also trying to bring them into the mainstream life. त्यसैले फ्याक्ट सेयर गर्नु। यसरी नै 2017 देखि यता हालसम्म कालेबुङ जिल्ला पुलिसले अवैध ड्रग्स ओसार पसारमा आबद्ध गिरोहहरूलाई पक्राउ गरेको आँकडा कालेबुङ महिला पुलिस थाना ओसी शोभना सेवाले प्रकाश पारेकी थिइन्। 2017 मा टोटल केस रेजिस्टर 47, अरेस्टेड पर्सन 57, सीज्ड आर्टिकल्स 1217 syrup in bottles, 9027 loose capsule. 2018 29 cases, arrested person 37, 576 syrup bottles, 494 capsule loose were seized. 2019 total 24 cases were registered, arrested person 33, article seized 749 syrup bottles, 4924 capsules in pieces. 2020 total cases registered 31, arrested person 48, 1456 syrup bottle, 35652 capsules. यस अवसरमा रोटरी क्लबद्वारा विशेष अतिथिहरूलाई सम्मान जनाउँदै स्मृति चिन्ह प्रदान गरिएको थियो भने ह्यान्ड्सको तर्फबाट पनि पुलिस कर्मीहरूलाई सम्बर्धना जनाइएको थियो। कार्यक्रमपछि पत्रकार सम्मेलनमा पुलिस अधीक्षक हरिकृष्ण पाईले एन्टी ड्रग्स अनि नार्कोटिक्समाथि काम गर्न जिल्ला पुलिसले एउटा स्पेशल सेल तयार पारेको बताएका छन्। साथै उक्त सेलको हेल्पलाइन नम्बर पनि उनले साझा गरेका छन्। And we are trying to start a new initiative called PAHAL, PAHAL. PAHAL जैसे आप लोग जानते हैं उसको बोलते हैं, मतलब नेपाली में इनिशिएटिव। तो इट्स अ स्मॉल set of initiatives we are starting to reach out to the community of Kalimpong, different areas of Kalimpong, जिसमें मतलब बहुत ज़्यादा प्रोग्राम्स इंक्लूडेड है, बट आज का उसका एक चैप्टर हम लोग खोल रहे जिसके बारे में आपको बोलना चाहता हूँ। वो है एंटी ड्रग्स डे में हम लोगों का एक एंटी ड्रग्स के लिए स्पेसिफिकली नारकोटिक्स के लिए पुलिस में एक सेल बनाया दिया जा रहा है। जैसे मतलब बहुत दिन से हम लोगों का प्लान था, तो they had already started to work, but we are just starting to diversify our work. With regards to one helpline number है यहाँ, आप देख सकता है 9393974466। तो ये नंबर थोड़ा सा नोट कर लीजिएगा। The reason behind this number was from the feeling that the fight against drugs, which the police has been doing since long, different departments has been collaborating, in fact excise department, police department, judiciary, all has been taking this issue seriously, but now we are trying to take it to a different level by collaborating different aspects of the civil society and schools, colleges, samaj, all these wings which can actually help us better. ये नंबर का क्या है कि किसी को अगर मान लीजिए ड्रग अब्यूज़ कर रहा है करके पता है, जिसको मतलब हम लोग को पता है कि उसको बाहर लेके आके बचाना है, उनको मेनली ये नंबर में कॉल करने से वी आर एसोसिएटेड विथ हैंड्स, हिमालयन एंटी नारकोटिक्स एंड ड्रग्स सोसाइटी। दे विल गिव प्रोफेशनल सपोर्ट इन रिहैबिलिटेशन। अगर मान लो रिहैबिलिटेशन में जाके ट्रीटमेंट करवाना है तो, या मान लो उनको काउंसलिंग करके डे केयर सेंटर में रह के काउंसलिंग करना है, ऑल दिस प्रोफेशनल सपोर्ट्स हैंड्स इज कोलैबोरेटिंग विद द डिस्ट्रिक्ट पुलिस। तो वी विल ट्राई टू, मतलब जितना भी लोग हमारे पास ये नंबर में हेल्प मांग के आएंगे उनको हम लोग उनके साथ
coordinate करवा के we will try to rehabilitate them, because the feeling from law enforcement agencies is that addressing the demand side should be a part. Only supply side को ये करके हम लोग ड्रग्स इश्यू को कभी भी ये नहीं कर पाएंगे. This issue has been in consideration for long. So today all the stakeholders had come together. Judiciary, the district administration is already in our part of our initiative, but आज आ नहीं पाए मैडम. But all are joining hands. And पहल is actually an umbrella initiative. ये उस इनिशिएटिव का एक पार्ट है. इसके अलावा हम लोग स्पोर्ट्स का एक कमिटी बना रहे हैं, जिसमें से हम लोग ज़्यादा स्पोर्ट्स एक्टिविटीज़ लेके यूथ से ज़्यादा कनेक्ट करने का कोशिश करेंगे. दिस इज़ अ विजन ऑफ basically the district police in able guidance of IG North Bengal and DIG Darjeeling. So we are trying to take this ahead. Today is a beginning. पहल कालिम्पोंग बेसिकली कालिम्पोंग डिस्ट्रिक्ट को ही एम किए हुए है. बट इसके बाहर में जैसे मतलब मैंने बोला, जैसे कुछ इश्यूज है जिसका मतलब एक्चुअली द स्प्रेड ऑफ द इश्यू इज़ वेरी ह्यूज, एंड अदर डिस्ट्रिक्ट्स आर ऑल्सो टेकिंग वेरी इंपॉर्टेंट इनिशिएटिव्स टू एड्रेस इश्यूज लाइक ड्रग. तो हम लोग उनसे डेफिनेटली कोलैबोरेट करेंगे. बट पहल कालिम्पोंग एज ऑफ नाउ इज कन्फाइंड टू कालिम्पोंग, क्योंकि कालिम्पोंग का ही सोसाइटी मेंबर्स को इंक्लूड करके हम लोग कालिम्पोंग का ही यूथ के लिए एंड कालिम्पोंग का लोगों के लिए करने का प्लान करके किया हुआ है. यसर्दै हाइवेको सेवक पुलिस आउटपोस्टद्वारा पनि उक्त दिवस पालन गर्दै सेवक बजारमा सचेतना र्याली सम्पन्न गरियो. सो र्यालीमा विशेष रूपले आउटपोस्ट प्रभारी तालिम अधिकारी, सेवक ट्राफिक ओसी एएसआई सुरजित मण्डल लगायत अन्य अधिकारी एवं पुलिस कर्मचारीहरू उपस्थित रहेका थिए. ड्रग्स ओसार पसारमा हाइवेको सेवक बजार मूल अड्डा बन्दै गइरहेको छ. यसैलाई रोक लगाउन साथै युवाहरूलाई नशालु पदार्थदेखि टाढा राख्न पुलिसले उक्त दिवस पालन गर्दै सेवक बजारमा सचेतना र्याली सम्पन्न गरेको हो. यस अवधि ओसी तालिम अधिकारीले सबैलाई सचेत गराउँदै ड्रग्स सेवन अनि बेचबिखन नगरिदिने अपिल गरेका छन्. अर्कोतिर दार्जिलिङ पुलिसको आयोजनामा खरसाङमा पनि अन्तर्राष्ट्रिय एन्टी ड्रग्स दिवस पालन गरिएको छ. यस अवसरमा खरसाङ बजारमा सचेतना र्याली पनि निकालिएको छ. र्यालीमा खरसाङका विभिन्न सङ्घ संस्था अनि विशेष व्यक्तिहरूको सहभागिता रहेको थियो. र्यालीपछि खरसाङ पुलिस अधिकारीहरू अनि सचेत व्यक्तिहरूले ड्रग्सको सेवन अनि बेचबिखन एकजना सिङ्गो व्यक्तिको निम्ति मात्र नभएर समाज अनि देशको निम्ति धेरै खतरा रहेको बताएका छन्. और हम लोग इसको लेके परेशान सबसे ज़्यादा रहते हैं. हमारा हर एक जो इंटरनल मीटिंग्स होते हैं पुलिस वाला डिस्ट्रिक्ट में, तो एक बहुत अहम हिस्सा रहते हैं पहाड़ में कि हम लोग इसको कैसे कर्ब डाउन करें, इसको बंद कैसे करें. तो हम लोग अपना ढंग से पूरा कोशिश कर रहे हैं. बहुत केस भी हम लोग पिछले कुछ महीने में बहुत केस बनाए हैं. WBCS एक्जिक्युटिभ अफिसर्स एसोसिएसन कालेबुङ एकाइको आयोजनामा समाज सुधारक बम्किम चन्द्र चट्टोपाध्यायको जन्म जयन्तीको अवसरमा एक दिवसीय रक्तदान शिविर यहाँको टाउन हलमा सम्पन्न गरिएको छ. कार्यक्रममा जिल्लापाल आर बिमला मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन् भने अतिरिक्त जिल्लापाल तोपदेन लामा, छिरिङ ग्याल्मो भुटिया, हरसिमरन सिंह, अस्पताल सुप्रिन्टेन्डेन्ट डाक्टर ए सिमलान्दी, महकुमा अधिकारी तेजो सिराना लगायत अन्यको उपस्थिति रहेको थियो. कोभिडको समयमा नागरिकहरूको हितमा सेवा प्रदान गरिरहेको बेला बङ्गालका 4 जना उच्च अधिकारीहरूले आफ्नो ज्यान गुमाउनु परेकोमा उनीहरूलाई स्मरण गर्दै उनीहरूको तस्बिरअघि श्रद्धाञ्जली अर्पण गरिएको थियो. सेवारत स्वास्थ्य कर्मचारीहरूको सेवालाई प्रोत्साहन दिलाउन र रगतको कमीलाई मध्यनजर राखेर उक्त कार्यक्रम आयोजना गरिएको हो. शिविरमा महकुमा अधिकारी तेजो सिरानाले पनि रक्तदान गरेर उपस्थित रहेका अन्य दाताहरूलाई प्रोत्साहन गरेकी थिइन्. परिवहन विभाग, विभिन्न सङ्घ संस्था तथा आम मानिसहरूले शिविरमा सहभागिता जनाएर रक्तदान महादान भन्ने उक्तिलाई चरितार्थ पारेका थिए. कार्यक्रमलाई सम्बोधन गर्दै जिल्लापाल आर बिमलाले यो महामारीको कारण केवल आम मानिसहरूलाई मात्र नभएर राज्यका उच्च अधिकारीहरूले पनि ज्यान गुमाउनु परेको छ भन्दै यसको जोखिम कम गर्न जिल्लाका सबैले भ्याक्सिन लगाइदिने आह्वान गरेकी छन्. should take care of all the COVID protocols so that no further loss of life will be there. We don't know the nature of the virus, but still we are fighting with it, and very successfully Kalimpong district is moving forward in the vaccination.
So I request all the people of Kalimpong to get themselves vaccinated. कार्यक्रम सञ्चालन गर्न कालेबुङ जिल्ला अस्पतालको तकनिकी सहयोग रहेको थियो। आयोजक समिति अध्यक्ष तथा अतिरिक्त जिल्लापाल तोपदेन लामाले शिविर आयोजना गर्नुको औचित्यबारे जानकारी गराउँदै शिविर आयोजना गर्न सहयोग पुर्याउने सबैप्रति आभार जनाएका छन्। माने जन्म जयन्ती विधानचन्द्र चट्टोपाध्याय एन्ड एट द सेम टाइम हाम्रो 4 जना BCS अफिसर्स WBCS अफिसर्स जसले अन द लाइन अफ ड्युटी कोभिडमा उहाँले ज्यान गुमाएको थियो उहाँहरूलाई रिमेम्बर गर्दै एट द सेम टाइम टु मोटिभेट अदर अफिसर्स अदर सेक्टर्स जस्तो कि हाम्रो हेल्थ सेक्टर्सहरूलाई उहाँहरूलाई अझै प्रोत्साहन दिनुको लागि कि हाम्रो यो कोभिडको लडाइँमा चाहिँ यसरी हामी पिछिने छैनौँ। हामी वी आर अलवेज देयर टु सेक्रिफाइस विल बी देयर टु फाइट अगेन्स्ट कोभिड यही जनाउनुको लागि यही उद्देश्यले एन्ड एट द सेम टाइम ब्लड डोनेसन क्याम्पले चाहिँ वी वान्ट टु सेभ मोर लाइफ्स यही उद्देश्य लिएर हाम्रो कालिम्पोङ युनिटले WBCS अफिसर्सको युनिटले यो ब्लड डोनेसन क्याम्प अर्गनाइज गरेको। राज्यमा आगामी मार्च महिनाभित्र 32,000 शिक्षक नियुक्ति गर्ने मुख्यमन्त्री ममता ब्यानर्जीले गरेको घोषणाको संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन कालेबुङ जिल्ला समितिले स्वागत जनाएको छ। पत्रकार सम्मेलन मार्फत सचिव रविन सेवाले पहाडका 2वटा जिल्लालाई पनि यस नियुक्ति प्रक्रियामा निष्पक्ष रूपमा सहभागिता रहने कुरामा आशावादी रहेको जनाउँदै यसघरि पाठशालाहरूमा रिक्त रहेको ल्याब एसिस्टेन्ट र लाइब्रेरियन जस्तो पदहरूको निम्ति नियुक्ति प्रक्रिया सुरु गरिनुपर्ने आह्वान गरेका छन्। तृणमूल सरकार तेस्रो पल्ट पनि यसपालि आफ्नो सरकार गठन गर्न सक्षम भएकोमा हामी सङ्गठनको तर्फबाट राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीलाई हामी बधाई टक्राउन चाहन्छौँ, साथै उहाँको मन्त्रीमण्डललाई र विशेष गरी हामी शिक्षा क्षेत्रमा जडित यो सङ्गठन भएको नाताले गर्दाखेरि भर्खरै 21 जुनको दिन राज्यकी मुख्यमन्त्रीले जुन चाहिँ शिक्षक शिक्षिकाहरूको नियुक्ति विषयमा उहाँले घोषणा गर्नुभयो र उहाँले जुन चाहिँ भन्नुभयो कि 32,000 शिक्षक शिक्षिकाहरूको नियुक्ति गरिने, जसमा 14,000 शिक्षक शिक्षिकाहरूलाई अप्पर प्राइमेरीमा नियुक्ति गर्ने भनिएको छ, साथै 10,500 प्राइमेरी स्कुलको शिक्षक शिक्षिकाहरूलाई नियुक्ति गर्ने र उहाँको यो शिक्षाप्रतिको सोचलाई हामी सङ्गठनको तर्फबाट एकदम स्वागत जनाउँदै हामी बधाई दिन चाहन्छौँ। र विशेष गरी दार्जिलिङ पहाड GTA एरिया यो दार्जिलिङ अनि कालिम्पोङ बङ्गालको डिस्ट्रिक्ट भएको नाताले गर्दाखेरि हामी चाहन्छौँ यो नियुक्ति प्रक्रिया हुँदाखेरि दार्जिलिङ अनि कालिम्पोङ डिस्ट्रिक्टका हाम्रा शिक्षित भाइ बहिनीहरूले पनि यसमा अवसर पाएको हुनुपर्छ भन्ने हामी चाहन्छौँ। र विशेष गरी शिक्षाको क्षेत्रमा उहाँले देखाउनु भएको जुन चाहिँ माया अहिलेसम्मको छ त्यसको हामी कदर गर्न चाहन्छौँ। र अहिलेसम्म भनौँदेखि 1997 सालदेखि पछि नै त्यो नन टिचिङ स्टाफहरूको पनि नियुक्ति प्रक्रिया राम्रोसँग हुन सकेको छैन, त्यसको निम्ति कुनै एउटा व्यवस्था हुन सकेको छैन। त्यसले गर्दाखेरि अहिले अनलाइन अफिस वर्कहरू धेरै अब बोझ स्कुललाई परिरहेको छ। त्यसले गर्दाखेरि यसले गर्दाखेरि नन टिचिङ स्टाफहरूको पनि नियुक्ति हुन सक्यो भनेदेखि एकदमै स्कुललाई धेरै सुविस्ता हुन हामी चाहन्छौँ। यसरी नै अध्यक्ष मनोज प्रधानले पनि पहाडमा धेरै वर्षदेखि शिक्षक नियुक्ति नभइरहेको र यसपालिको नियुक्तिमा भोलिन्टरी रूपमा काम गरिरहेका शिक्षक शिक्षिका र शिक्षित बेरोजगारहरूले मौका पाउनुपर्ने माग गरेका छन्। यसको निम्ति सङ्गठनले कालेबुङका विधायक रुदेन सादा लेप्चासँग भेट गरिसकेको र आगामी दिनमा GTA प्रशासकसँग पनि भेट गरिने कार्यक्रम रहेको उनले जनाएका छन्। त्यो चाहिँ के भनेदेखिलाई हाम्रा नवनिर्वाचित MLA कालिम्पोङ 22 कन्स्टिट्युन्सी र उहाँसँग हाम्रो यो विषय लिएर 2-3 वटा अलरेडी मिटिङ भइसक्यो र हामीले उहाँलाई भेटेर हामीले मेमोरेन्डमहरू पनि चढाइसकेका छौँ र उहाँ पनि यो विषय लिएर धेरै चिन्तितै हुनुहुन्छ। किनभनेदेखिलाई यहाँ पहाडमा हाम्रो यो रिक्रुटमेन्ट सिस्टम GTA एरियामा छैन र यसलाई कस्तो प्रकारले अगाडि बढाउनु पर्ने, कसरी एउटा
सुचारू रूपले हाम्रो एडुकेसन चल्नु सक्छ। यो विषयमा हामीले उहाँसँग धेरैपल्ट यो चर्चा गरिसकेका छौँ र उहाँलाई पनि यो विषयलाई कस्तो प्रकारले हुन्छ उहाँ पनि अलिकति चिन्तितै हुनुहुन्छ विषयले। र हामीले एउटा बाटो चाहिँ के निकाल्दैछौँ भनेदेखिलाई यो विषय लिएर हाम्रो जिटिए हायर अफिसियल्सहरूसँग पनि एउटा झट्टैभन्दा झट्ट मिटिङ गरिदिने उहाँले एउटा वचन गरिदिनु भएको छ र उहाँ हामीसँगै गएर हामीले एमएलएज्यू पनि हामीसँग गएर हाम्रो माथिल्लो तहको अफिसियल्सहरूसँग यो विषयहरूलाई राखेर कसरी चाहिँ हाम्रो क्षेत्रमा पनि हाम्रा एडुकेटेड भाइ बहिनीहरूले यसको फाइदा उठाउन सक्छ, उहाँहरूले नियुक्ति पाउनुपर्छ भन्ने कुरो हामी यसमा चाहिँ जोड दिइरहेका छौँ। र विशेष गरिकन धेरै वर्ष अगाडिदेखि नै यो अब नियुक्ति त हुँदैछ, तर अब कस्तो भन्दाखेरि चाहिँ जस्तो भलिन्टियरली कतिजनाले कति वर्ष सर्भिस गरिरहेछ, त्यो भलिन्टियरी सर्भिस गर्नेहरूले नै आज स्कुल थामिरहेछन्। उहाँहरूले धेरै वर्ष आफ्नो दिइसकेको छ है, समय दिइसकेको छ र उहाँहरूको पनि एउटा दुखेसो पनि छ अघि उहाँहरूलाई पनि नियुक्ति हुनुपर्छ। साथै पढेर बसेको धेरै भाइ बहिनीहरू छ, उहाँहरूले पनि मौका पाउनुपर्छ भन्ने कुराहरू लिएर हामी चिन्तित छौँ र एउटा प्रोटोकल मेन्टेन गर्दै है यो किनभने एडुकेसन एउटा जिटिएमा ट्रान्सफर सब्जेक्ट कारणले गर्दाखेरि हामी हायर अथोरिटी अहिले हाम्रा प्रिन्सिपल सेक्रेटरी उहाँसँग पनि भेट गर्ने एउटा हामीले समय तय भइसकेको छ र उहाँसँग भेट गरिकन यसलाई कसरी पार लगाउनु पर्ने यो हामी सङ्गठनको तर्फबाट यसको हामीले जोड दिइरहेको छौँ। जति पनि अब यसको खास निकाय तपाईँलाई यादै छ यो अब डिआइएफएस हाम्रो एउटा अफिस छँदैछ डिआई अफिस र डिआई अफिसमा अलरेडी यसको एक्ज्याक्ट डाटाहरू डिआईकोमा कलेक्ट पहिलादेखि नै भइसकेको छ र यो बिचमा लकडाउन भएकोले गर्दाखेरि कतिपय कामहरू हुन्छ छैन र यो डिआई अफिसले नै अब एउटा हाम्रो निकाय खास अफिस अब डिआई नै भएको कारणले हेड भएको कारणले गर्दा यो डिआई अफिसले नै जे गर्नु छ उहाँ अफिसियली नै गर्छन् र हामी सङ्गठनको तर्फबाट पनि हामी चाहिँ भन्छौँ कि जुन काम हुन्छ त्यो ठिक होस्। हामी चाहिँ अब अफिसलाई चाहिँ हामीले त्यसरी नै यस्तो गरिरहेका छौँ। तपाईँले अघिबाटै पनि भन्नुभयो धेरैजना भोलिन्टियर हेर्नुहोस् अब उहाँहरूले जति पनि समय दिएको छ त्यसको त कदर गर्नै पर्छ अघि, त्यसले गर्दाखेरि जो जेन्युन भोलिन्टियर छ उहाँहरू नछोडियोस् भन्ने नै हाम्रो सङ्गठनको टेक छ। पत्रकार सम्मेलनमा उपाध्यक्ष सागर शर्मा, कोषाध्यक्ष धीरज सुन्दास, कार्यकारी सदस्य भरत बराइली अनि 41 र 42 नम्बर समष्टि सचिव लोकेश थापा उपस्थित रहेका थिए। तीनधारेदेखि सिलगढीको मार्ग सुचारू बनाउन सम्बन्धित विभागले आज पहिरोग्रस्त एक ठाउँमा एकतर्फे बाटो खुलाएर सानो वाहनको यातायात सुचारू बनाएको छ। एनएच 55 अन्तर्गत खर्साङको तीनधारेमा हिजो गएको पहिरोको कारण तीनधारेदेखि खर्साङ जाने मार्ग बाधित रहेको थियो। आज उक्त ठाउँको भिटापट्टि बाटो चौडा बनाएर यातायात सम्बन्धी विभागले यातायात सुचारू बनाउने काम गरेको हो। माथिल्लो भागमा रेलको लिकपट्टि केही बाटो निकालेर सानो गाडीहरू कुद्न सक्ने बनाइएको छ भने तल्लोपट्टिको सडक खोल्न भने अझै कम्तीमा 2-3 महिना समय लाग्न सक्ने देखिएको छ। उक्त ठाउँमा एकतर्फी बाटो खोलिएपछि तीनधारेको क्रिकेट बजार भएर ओल्ड मिलिट्री रोड हुँदै साना गाडीहरू सिलगढी जान सक्ने भएको छ। तर ठुलो गाडीहरू भने कुद्नलाई एनएच 55 पूर्ण रूपमा बन्द नै रहेको छ। तीनधारेमा गएको पहिरोले एनएच 55 बन्द भएपछि तीनधारे संलग्न क्षेत्रका चियाबारीहरूलाई पनि प्रभावित बनाएको छ। यस विषय जोगमाया चियाबारीको प्रबन्धक अविनाश पाण्डेले गुनासो अघि राखेका छन्। तीनधारिया है, दुनिया भर के गार्डन्स है, बट दे आर सफरर बिकॉज ना डिस्पैच होने सक रहा है, ना कोल हम लोग मंगाने सक रहे हैं, ना HSD वगैरह आने सक रही है। मतलब जीव को उपार्जन का भी प्रॉब्लम हो गया है। अब तो ये नौबत आ गई है कि रेमिटेंस लाना तक मुश्किल हो गया है। गाड़ी में जा सकता है, बड़ी गाड़ी में नहीं जा सकता है। इसके लिए तो सबसे बड़ा दिक्कत ये है कि हमारा माल जो बन रहा है वो कच्चा माल से पक्का माल हम लोग बनाते हैं। बना करके यहाँ पे अगर ब्लॉक करके रख देंगे तो टी गार्डन वर्कर्स का पेमेंट कहाँ से आएगा? यहाँ जो है टी गार्डन के ऊपर में डिपेंड करते हैं। आज नतीजा यह है कि ना कोल आ पा रहा है, ना डिस्पैच होने सक रहा है, ना HSD आने सक रही है। आज कोई अगर आदमी पेशेंट हो जाता है तो उसके ट्रीटमेंट के लिए सिल्लीगुड़ी नहीं जाने सकते हैं। और सिल्लीगुड़ी हम लोगों का नियरेस्ट
जगह है। यहाँ से हम लोगों की हर चीज़ें जो है सप्लाई होकर के इस पहाड़ में आती हैं। नतीजा यह है कि जो चीज़ें वहाँ पे 15 रुपये में मिलती हैं, यहाँ आते आते 25 से 30 रुपये हो जाती हैं। और इस लैंडस्लाइड की वजह से चूँकि रास्ता ब्लॉक है, लोग ले करके आएंगे, कैरिंग कॉस्ट बढ़ेगा। नतीजा हर गरीब से लेकर के और बड़े तक सब परेशान। मङ्पू सिन्कोना बगान अस्पताललाई गोजामुमो 2 सचिव अनित थापा, विक्रम फाउन्डेसन अनि डाक्टर दावा भोटियाको पक्षबाट इसिजी मसिन, 4वटा अक्सिजन सिलिन्डर, अक्सिमिटर, पिपी किट्स अनि अन्य स्वास्थ्य सामग्रीहरू प्रदान गरिएको छ। मङ्पू सिन्कोना बगान सरकारी अस्पताललाई यसरी स्वास्थ्य सामग्री अनि इसिजी मसिन प्रदान गरिएकोमा गोजामुमो खरसाङ युवा मोर्चा सचिव विज्ञान मिश्रले पार्टी महासचिव अनित थापा, डाक्टर दावा भुटिया अनि विक्रम फाउन्डेसनका संयोजक विक्रम राईलाई मङ्पूवासीको पक्षबाट आभार जनाएका छन्। र जुन सामान हामीलाई एकदमै नितान्त आवश्यक थियो, यो सङ्क्रमण एकदमै मङ्पूमा बेसी बढेको कारणले गर्दा कुनै पनि समय केही हुनसक्छ। यहाँ हामीले कतिवटा कुरा चाहेर पनि गर्नु सकेको थिएनौँ र अब धेरैवटा समस्या हामी निवारण गर्न सक्छौँ भन्ने हामी मङ्पूवासीले आभास पनि गरिरहेका छौँ र सम्पूर्णलाई हामी फेरि एक मुष्टमा धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। अर्कोतिर विक्रम फाउन्डेसनको पक्षबाट लालुङ रन्जु भेलीका 4वटा समाजलाई कोभिड किट प्रदान गरिएकोमा रोशन शेर्पाले विक्रम फाउन्डेसनप्रति आभार व्यक्त गरेका छन्। अन्त पल्स अक्सिमिटर भइरहेको छ, अरू पिपी किट, सेनिटाइजिङ मेसिनहरू सबै प्रदान गरिरहेको भएको छ। अनि यसमा चाहिँ जसले दिनुभएको थियो विक्रम फाउन्डेसन इन कोलाबोरेसन विथ मिस्टर अनित थापा। आई वुड लाइक टु थ्याङ्क देम। अन्त म पनि आएर चाहिँ यहाँ डाक्टर यसरी डाक्टर दावा भुटियाको पक्षबाट मङ्पू अस्पतालका डाक्टर अनुप घोषलाई ग्लुकोमिटर प्रदान पनि गरिएको थियो। फैलिएको छ भने अक्सिजन चाहिन्छ भने अक्सिजन सिलिन्डर्स, अक्सिमिटर्स, उहाँलाई चाहिने निड सामानहरू यहाँ ल्याइदिएको छु। सँगसँगै हाम्रो विक्रम भाइले पनि उहाँले धेरै राम्रो काम गर्नुभएको छ दार्जिलिङमा, तपाईँहरूले देख्नुहुँदैछ। जस्तै हाम्रो उहाँको कतिवटा काम, एउटा डक्टर प्रोफेसर कति बिजी थियो होला, र पनि मङ्पूको लागि उहाँ आएर कस्तो प्रकारले के गर्नु उहाँहरूले बुझाइदिनु भयो। उहाँहरूलाई पनि डाक्टर दावालाई पनि यो मङ्पूवासीबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मङ्पूवासीलाई रिक्वेस्ट गर्छु, हेर्नुहोस् अहिले हामी नअताल्यौँ, सबै मिलेर यो जुन आइपरेको छ त्यसलाई हामीले एकजुट भएर लडौँ। यसमा राजनीतिक पार्टी पोलिटिक्स अलिक पन्छाएर एउटा मानवताको हिसाबले काम गर्ने म सबैलाई रिक्वेस्ट गर्छु। धन्यवाद। आज तपाईँले जुन यहाँनिर रिनोभेसनको जुन हस्पिटल भन्नुभएको थियो र आज बनाइसकेको छ है, र तपाईँको कार्यकाल भएको थियो, र तपाईँलाई कस्तो लाग्यो यो काम? यस कार्यकाल त मेरो पैसा चाहिँ सरकारकै हो। हजुर, हाम्रो पहल हो। यो पहलमा म यो मेरो आफै काकी बस्नुभयो, त्यसमा गएर बात गर्दै थिएँ। यसमा दिव्याको भयङ्कर ठुलो हात छ। हेर्नुहोस् उसको फोर्स थियो। म घुम्न आउँदा जबरजस्ती खास अप्रुभल नभइ बनाउनु थालेको, तर अप्रुभल भएर टेन्डर पनि भयो। यसरी नै धेरै मङ्पूका हाम्रो भाइहरूले पनि जबरजस्ती गर्दाखेरि मेरो पनि इच्छा थियो। एकैचोटि गगन भाइले एउटा ठुलो हस्पिटल बनाउनुपर्छ, उहाँको पनि डिजायर थियो। डिपिआरहरू बनिसकेको थियो, तर अब ठुलो हस्पिटल बनाउनु समय लाग्छ। तर यो हस्पिटल एकदमै चुनिने अवस्थामा थियो र यसलाई एटलिस्ट एउटा हेर्दै हाम्रो बिमारीहरूलाई बस्ने अवस्थामा ल्याउनुपर्छ भनेर हेरेँ मैले। एकदमै मेन्टेनेन्स पनि राम्रो ढङ्गले बनिएको रहेछ। म इन्जिनियर डिपार्टमेन्ट अनि हाम्रो जो कन्ट्र्याक्टर भाइ उसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि डक्टर्स नर्सहरूले जब उहाँले कोभिडको टाइममा पनि आफ्नो लाइफलाई रिस्कमा लिएर यहाँ काम गरिराख्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। विभिन्न स्थानमा अन्तर्राष्ट्रिय ड्रग्स दुरुपयोग र अवैध बेचबिखन विरुद्ध दिवस पालन। ड्रग्स दुरुपयोग र अवैध बेचबिखन विरुद्ध अन्तर्राष्ट्रिय दिवसको अवसरमा कालेबुङ जिल्ला पुलिसद्वारा सचेतना कार्यक्रम सम्पन्न। एन्टी ड्रग्स अनि नार्कोटिक्समाथि काम गर्न जिल्ला पुलिसले एउटा स्पेसल सेल तयार पारेको जिल्ला पुलिस अध्यक्ष हरिकृष्ण पाईको जानकारी। डब्ल्युबिसिएस एक्जिक्युटिभ अफिसर्स एसोसिएसन कालेबुङ एकाइद्वारा 1 दिवसीय रक्तदान शिविर सम्पन्न। राज्यमा आगामी मार्च महिनाभित्र 32,000 शिक्षक नियुक्ति गर्ने मुख्यमन्त्री ममता बेनर्जीले गरेको घोषणाको संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन कालेबुङ जिल्ला समितिद्वारा स्वागत। अनि तीनधारेको पहिरोग्रस्त ठाउँमा एकतर्फी बाटो खुलाएर सानो वाहनहरूको निम्ति यातायात सुचारू। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
अन्त्येष्टि कार्यको सूचना। दार्जिलिङ जिल्लाको मार्गरेट्स होप चियाबारी निवासी एवं एक एक्टिभिस्टको रूपमा रहेका स्वर्गीय सत्यम तामाङले गत 10 मई 2021 को दिन ज्यान गुमाएका थिए। उहाँको अन्त्येष्टि कार्य आगामी 27 जुन 2021 आइतबारका दिन निज निवास मार्गरेट्स होप चियाबारी तल्लो गाउँमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शोभायात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत सम्पूर्ण शोकाकुल परिवार। Staff required. Shoppers Zone, a unit of Lolian Enterprises, Kalimpong is looking for sales associate. Male or female having practical experience in a retail and customer service oriented environment. Age 25 to 35 years. Education class 10 passed or equivalent minimum. Vacancy 10. A good remuneration will be given in monthly basis. Interested candidate can send the CV along with PP photograph before July 20, 2021. Or you can email at enterpriselolian@gmail.com. For more details, contact 70010323001 and 9547359135. सर मिठाई खाइए सर। बिटिया ने 12वीं पास कर लिया। अरे आगे की पढ़ाई का क्या सोचा? अरे कहाँ गुंजाइश है। ना ना ना, जरूरत गुंजाइश की नहीं, समझदारी की। अरे आज ही बिटिया का एडमिशन DPMI में करवा दीजिए। DPMI? बच्चे पिछले 20 सालों से पैरामेडिकल का नामी इंस्टीट्यूट है। DPMI के पास आउट्स की डिमांड आज सिर्फ देश में ही नहीं बल्कि विदेशों में भी है। और हाँ, ये सब तुम्हारे बजट। DPMI, सम्मान के साथ सुनिश्चित रोजगार। न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्। जस्तै ऑर्थोपेडिक सर्जन डाक्टर MK हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, KD प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9800333776 अनि 9733376088। नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् आदित्य फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ डाक्टर SK शाह MBBS MS ENT, प्रोफेसर अफ MMC मेडिकल कलेज तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत
कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू अक्सिजनदेखि मास्कसम्म त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् आदित्य फार्मेसी 10 माइल आरसी मित्री रोड नियर शर्मा नर्सिङ होम कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9679003878 अनि 8250854583। वैश्विक महामारी कोरोनासँग लड्न कालेबुङका केही सचेत नागरिक, एनजिओ नेटवर्क अनि अन्य इन्स्टिट्युसनहरू मिलेर सुरु गरिएको छ कालेबुङ कोभिड सपोर्ट टिम। यो महामारीको समय मानवताको धर्म निर्वाह गर्दै कोभिड सपोर्ट टिमले तपाईहरूलाई चाहिएको जति सक्दो सहयोग गर्ने कोसिस गरिरहेको छ। कोभिड सम्बन्धी कुनै पनि प्रकारको समस्यामा परे कोभिड सपोर्ट टिमको हेल्पलाइन नम्बर 8389977817 मा सम्पर्क गरिदिने अनुरोध गरिन्छ। अहिले घडी कालेबुङमै घरभित्रै बस्नुहुने र कालेबुङदेखि बाहिर देश विदेशमा बस्नुहुने महानुभावहरूले पनि कालेबुङलाई माया गरेर यो परेको घडीमा कालेबुङवासीको सेवाको निम्ति कुनै पनि प्रकारको सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईहरूले कालेबुङ कोभिड सपोर्ट टिम मार्फत गर्न सक्नुहुनेछ। कालेबुङ कोभिड सपोर्ट टिमले सहर बजार र गाउँ गाउँसम्म सहयोग पुर्याउने भरमग्दुर प्रयास गरिरहेको छ। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपमा कमजोर हुनुहुन्छ? डर लाग्ने, नेगेटिभ सोचाइ मात्र आउने, उदास हुने, आत्मविश्वास नै नहुने यस्ता धेरै कुराले ग्रसित हुनुहुन्छ? अब ढुक्क हुनुहोस्। तपाईहरूको यस प्रकारको सबै समस्या समाधान गर्न उत्तर बङ्गाल अनि सिक्किममा नै पहिलोचोटि सुरु भइसकेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट क्याप्टन प्रवीण छेत्रीद्वारा यहाँ सबै प्रकारको मानसिक पीडा सम्बन्धित रोगहरूको निवारण गरिन्छ। यहाँ ड्रगलेस थेरापीद्वारा विभिन्न समस्याहरू एन्जाइटी अनि प्यानिक, पास्ट लाइफ थेरापी, इमोसनल म्यानेजमेन्टहरू, स्याडनेस, एङ्गर, नेगेटिभ थिङ्किङ, लो सेल्फ स्टिम, लो सेल्फ कन्फिडेन्स, एल्कोहोलिजम, स्मोकिङ जस्ता कुलतबाट छुटकारा, पेन म्यानेजमेन्ट, फियर एन्ड फोबिया म्यानेजमेन्ट, स्ट्रेस म्यानेजमेन्ट, आस्थमा, ब्याक पेन, सेक्सुअल इस्युज, पेसिभ एग्रेसन एन्ड अदर बिहेभियरल डिसअर्डर, rejection relationship issue, stage frights, study habits, weight management, allergies आदि जस्ता रोगहरूको समाधान पाउनुहुनेछ। यहाँ विभिन्न थेरापीहरूद्वारा क्लिनिकल हिप्नोथेरापी, पास्ट लाइफ थेरापी, कग्निटिभ बिहेभियर थेरापी, न्यूरो लिङ्ग्विस्टिक प्रोग्रामिङ, माइन्डफुलनेस एन्ड मेडिटेसन, ल अफ एट्र्याक्सन, स्ट्राटेजिक लाइफ कोचिङ, इमोसनल फ्रिडम टेक्निक थेरापिजहरू गरिन्छ। सधैँ सम्झनुहोस् लेट्स हिल। क्याप्टन प्रवीण छेत्री, कन्ट्याक्ट नम्बर 8369197180, वेबसाइट letsheal.in, इमेल आइडी info@letsheal.in। हाल चलिरहेको कोरोनाको प्रकोपको कारण यहाँ अनलाइन भिडियो कन्सल्टेसनद्वारा पनि तपाईहरूले सेवा लिन सक्नुहुनेछ। सधैँ सम्झनुहोस् लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट। Hi everyone, this is Praveen Chetri, founder of Let's Heal Consulting, a first of its kind enterprise incorporating a holistic approach to emotional and mental well-being in entire Northeast India. Come and visit us at our center. We are here to help you and heal you. Thank you.
कालेबुङवासीहरूको निम्ति सुनाउनु अवसर। हजुरको घर आँगनमा प्रथम चोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईको घर आँगनमा पुर्याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ डेबिट कार्ड पेमेन्ट, गुगल पे, फोन पे अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आज आउनुहोस् हाम्रो बजार इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट, कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616 मा। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो, झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हीलचेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सिटलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्।
अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस बैंक, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 7501887268। अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईँले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गडरेज, LG अनि भिडियोकनको फ्रिज, लेटेस्ट एन्ड्रोइड LED TV लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान MBBS, MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS, MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेडिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् कान्हा मेडिकल स्टोर नियर ICICI बैंक, बागधारा रोड, कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, RC मिन्त्री रोड अपोजिट जियो अफिस, 10th माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS, MS, OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर
9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, पिभिसी, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, पिभिसी फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डगब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने
सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two-wheelers. सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईले पाउनुहुनेछ। यहाँ तपाईले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्भुत मोटर्स।